Okay, about a great good morning, dear students. र आज हामी अस्तिकै एउटा मेन प्राइम नम्बर एन्ड कम्पोजिट नम्बर्स अनि प्लस हामी चाहिँ यो प्राइम फ्याक्टर मेथड र ट्री फ्याक्टर मेथड यो चाहिँ हामी आज हामी पढ्नेछौँ। यो लेसनमा चाहिँ यो पढ्नेछौँ। ओके, म स्क्रिन सेयर गर्छु। ओके, तिमीहरू सबैले यहाँ देखिसकेका छौ होइन? आज स्क्रिन अब स्क्रिनमा म चाहिँ तिमीहरूलाई के कुराहरू सिकाउँछु। ओके, जस्ट सी फर्स्ट त हामी तिमीहरूलाई एउटा सुरुमा लेखिहाल्छु प्राइम नम्बर एन्ड कम्पोजिट नम्बर्स। प्राइम नम्बर्स एन्ड कम्पोजिट नम्बर्स भन्ने छ है। ओके गौरव, प्राइम नम्बर्स एन्ड कम्पोजिट नम्बर्स अब सुन है, यहाँ के हुन्छ प्राइम नम्बर्स एन्ड कम्पोजिट नम्बर्समा हामीले के बुझ्नुपर्छ भने सबले यहाँ ध्यान दिएर हेर्ने है। नम्बरमा के बुझ्नुपर्छ भने प्राइम नम्बर भनेको यस्तो नम्बर हो, सुरुमा त याद गरिहाल 2 3 5 है। त्यहाँ मैले एउटा कुरा याद गर 2 3 एन्ड 5 है। यो प्राइम नम्बर भन्ने बित्तिकै 2 3 5 लाई एड गरिहाल्न पर्छ। 2 3 5 लाई एड गर्ने बित्तिकै अब त्यहाँ मैले के गर भने 2 3 र 5 ले डिभाइड नहुने नम्बरहरू के हुन् ल हेर है, म लेख्छु। जस्तै 7 लाई कसरी 2 3 5 7 भन है। अझै चारवटा नम्बर याद गर 2 3 5 7। र अब यस्तो नम्बरहरू लेख जो यो नम्बरहरूले मल्टिप्लाई हुँदैन। मतलब 8 त हुन्छ 2 4 8, 9 3 3 त 9 हुन्छ, 10 2 5 त 10 हुन्छ, 11 कसैले पनि खादैन, 11 भयो क्या, बुझ्यौ? 11 कमा 12 3 4 त 12 हुन्छ, 13 कसैले नि खाँदैन, सो 13 14 2 7 त 14 हुन्छ, 15 3 5 त 15 हुन्छ। 2 3 5 7 ले मल्टिप्लाई हुने नम्बरहरू नलेख, त्यो बाहेक अरू नम्बरहरू जस्तै 17 पर्छ, 17 कसैले नि खाँदैन, 19 कसैले नि खाँदैन। यिनीहरू के हुन्? आर प्राइम नम्बर्स। के हुन्? आर प्राइम नम्बर। अब तिमीलाई एउटा क्वेसन्सले हेरे मैले के भन्छु, राइट? यो चाहिँ इम्पोर्टेन्ट नै छ है, एक्जाममा आउन सक्छ। प्राइम नम्बर्स, त्यहाँ मैले यो चाहिँ कपीमा छान्ने है। प्राइम नम्बर्स फ्रम कति 1 to 20 भनेर लेख्यो भने, फ्रम 1 to 20 भनेर लेख्यो भने, 1 to 20 भनेर लेख्यो भने त्यहाँ मैले यति लेख्न पर्यो है। आर के हो? प्राइम नम्बर्स। आर प्राइम नम्बर्स। यति चाहिँ त्यहाँ मैले बुझ्न पर्यो। अब तिमीहरूको यति मध्येमा पनि हैन प्राइम एन्ड कम्पोजिट नम्बर्स भनौँ न अझै हैन, एन्ड कम्पोजिट नम्बर्स पनि लेखौँ है त ल। अब यो चाहिँ के हो ल, हियर हैन, हियर एउटा यो चाहिँ के भयो तिमीहरूको ल, हियर 2 3 5। अब तर कम्पोजिट नम्बर्स भनेको के हो भने एक्सेप्ट यो के यो नम्बर बाहेक अरू, यो प्राइम नम्बर छ नि, यो नम्बर बाहेक अरू हेर त 2 पछाडि के आउँछ? 4 आउँछ। यो 1 भनेको केही नि होइन है, यो 1 भनेको बुझ्यौ नि ल। 1 भनेको तिमीहरूको यो नाइदर उस भन्छ के कम्पोजिट पनि होइन, यो प्राइम नम्बर्स पनि होइन, यस्तो खालको उस छ के, बुझ्यौ नि? प्राइम नम्बर्समा चाहिँ त्यस्तो हुन्छ। प्राइम नम्बर्समा यो नाइदर कम्पोजिट नर यो प्राइम केही नि होइन यो है, यसलाई चाहिँ हटाइदेऊ। अब हेर त, तर कम्पोजिटमा के हुन्छ? अब यो नम्बर बाहेक 2 पछाडि 3 3 4 अब जाने नम्बरहरू जस्तै 6 8 हो, 4 6 8 अनि 9 10 12 यो नम्बर बाहेक के 14 15 हो, 15 अनि के 16 अनि के 18
कमा 20 यिनीहरू के हुनु फेरि आर कम्पोजिट नम्बर्स। मैले 1 to 20 सम्म मात्रै लेखेछु है। अब चाहिँ डिभिजिबल हुनेहरू नम्बरहरू चाहिँ त्यसलाई के भन्छ आर कम्पोजिट नम्बर्स। ल कम्पोजिट नम्बर्स। ल यो चाहिँ तिमीहरूको प्राइम नम्बर्स र कम्पोजिट नम्बर्स भन्ने हो है। अब तिमीहरूको यो चाहिँ तिमीले आफैले यो अहिले म मेटाइदिन्छु, यो तिमीले अहिले नोटहरू हेरेर गर है। हुन्छ म तिमीले रेकर्डेड छ त्यहाँ चाहिँ तिमीले त्यहाँ गर। अब प्राइम फ्याक्टराइजेसन भन्ने छ, यो चाहिँ तिमीले एकदमै बुझ्नुपर्छ है। प्राइम फ्याक्टराइजेसन। प्राइम फ्याक्टराइजेसन। ल प्राइम फ्याक्टराइजेसन भन्ने हुन्छ। अब प्राइम फ्याक्टराइजेसनमा तिमीले एकदमै बुझ्नुपर्ने कुराहरू मतलब फ्याक्टर गर्न सिक्नु पर्यो क्या, जस्तै टुक्राउन सिक्न पर्यो। जस्तै म तिमीलाई एउटा तिमीलाई लगभग क्वेसन्सहरू यसरी सोध्छ क्या, यसबाट चाहिँ क्वेसन्स है कसरी सोध्छ ल म एउटा देखाउँछु अनि तिमीलाई बुझाउने त्यहीँबाट बुझाउँछु है त। क्वेसन्स कसरी सोध्छ भने राइट सुन है WRIT राइट 24 as a हैन as a product of prime factors हैन by using, मैले अस्ति पनि तिमीलाई यही पढाएको थिएँ, by using both एउटा के फ्याक्टर ट्रीबाट एउटा है, फ्याक्टर ट्री माथिबाट एउटा गर्ने ट्री एन्ड फ्याक्टर ट्रीबाट एउटा एन्ड प्राइम फ्याक्टर डिकम्पोजिसन मेथड एन्ड प्राइम फ्याक्टर डिकम्पोजिसन मेथड। यसरी तिमीलाई सोध्छ। अब तिमीले के गर्ने, अब एउटा जस्ट यसको लागि चाहिँ फर्स्ट त हामी फ्याक्टर ट्रीबाट हामी दुईटै यहीँ गर्छौँ है, दुईटै यहीँ गर्छौँ। एउटा यहाँ आई चाहिँ फ्याक्टर ट्री, यहाँ फ्याक्टर ट्री चाहिँ यहाँबाट गर्छौँ। वेट हो क्या ल व्हाइट बोर्ड पनि फ्याक्टर ट्री है, एउटा फर्स्ट त फ्याक्टर ट्री। अब यसबाट हामी पहिला गरौँ फ्याक्टर ट्रीमा। अब तिमीले गर्नुपर्ने भनेको के होइन, रुख जस्तो बनाउने हो क्या। अब 24 यहाँ हेर त, रुखमा एउटा यस्तो बनाएँ रुख। अब यहाँ एउटा यस्तो गोलो बनाएँ। पहिला त म गोलो बनाउँदै जान्छु ल, यहाँबाट पनि एउटा गोलो, यहाँ नि एउटा गोलो हेर है कसरी गर्ने अब। अनि यहाँ दुईटा गोलो, यसको पनि दुईटा गोलो। ल अब यहाँ हेर म यसलाई जोड्छु है। अहिले यो गोलो मैले डाइरेक्ट थाहा भएर मात्रै बनाएको, तिमीले चाहिँ अहिले थाहा हुन्न यो चाहिँ यति गोलो बनाउनु पर्छ भने थाहा हुन्न। अब यहाँ कसरी गर्ने, ल अब यहाँ हेर त तिमीले जस्तै यहाँ हेर त, यहाँ 24 लेख्ने। अब 24 को निकाल्ने हो नि त हामीले, 24 लेख्ने हो। यहाँ 24 लेख्ने सुरुमा, ल 24 को निकाल्ने हो। अब 24 लेखे पछाडि पहिला एउटा यस्तो नम्बर मल्टिप्लाई गर। तिमीले ठुलो नम्बर गरे नि हुन्छ, सानो नम्बर गरे नि हुन्छ, 2 into 12 गर्दा नि हुन्छ, त्यो प्रब्लम हुँदैन, जे गर्दा नि हुन्छ। र के म 2 into 12 बाटै गर्छु है त। सानो नम्बरले लगाउला 2 into हामीले यसलाई 24 लाई सानो 2 ले मल्टिप्लाई गर्ने, 3 ले मल्टिप्लाई गर्ने सकिन्छ, अनि 4 ले जसले हुन्छ त्यसले मल्टिप्लाई गर्ने क्या। एउटा दुईटा नम्बर यस्तो गर्न पर्यो।
2 12 24 बुझ्यौ अझै यहाँ अलिकति ठुलो बनाउनु पर्ने हो ल 2 12 24 ल 2 12 24 अब एउटा यो भयो है म इरेजर गर्छु यहाँ एकचोटि यसलाई र यसलाई अब यो 2 जस्ताको तस्तै हो नि हेर्यो यो 2 जस्ताको तस्तै त्यहाँ मैले गर यहीँ ल्याएर राख्ने हो यो 2 चाहिँ यहीँ आएर यो यतिकै बस्यो है यो 2 जस्ताको तस्तै तल ल्याएर राखिदिने अब 2 बेला टुक्राउने दुईटाले अब 2 बेला कसरी टुक्राउने 2 ले गर 2 ले गर या त 3 ले गर त्यहाँ मलाई पहिला सानो नम्बरले गर्दा 2 ले खाना भने 3 ले गर्ने 2 6 द 12 हुन्छ हो कि हैन 2 6 द 12 ल यति गर्ने 24 भनेको 2 into 12 अनि 2 को 2 जस्ताको तस्तै 12 लाई 2 into 6 अब के गर्ने यो 2 6 लाई पनि चेन्ज गर्न पर्यो अब यो 2 जस्ताको तस्तै आयो यो पनि 2 जस्ताको तस्तै लिएर आऊ बुझ्यौ यो 2 पनि हेर त एउटा जस्ताको तस्तै यो 2 जस्ताको तस्तै लिएर आउने किनकि 2 लाई केही गर्न मिल्दैन अब 6 लाई फेरि के गर्ने दुईटा टुक्राउने यो 6 लाई त दुईटाले मल्टिप्लाई खान्छ अब जोड्देऊ अब यसलाई यहाँबाट यहाँ जोड्देऊ हैन यहाँबाट रुख बनाउने हो के सेम रुख जस्तो बनाइदिए हुन्छ ल यसरी जोड्दिनु यसलाई दुईटा टुक्राउने 6 लाई अरु त पहिला सुरु त है त्यहाँ मैले यो 2 जस्ताको तस्तै लेख यो 2 जस्ताको तस्तै लेख र यता पनि यो 2 जस्ताको तस्तै लेख यसलाई के चेन्ज नगर्ने यो त जस्ताको तस्तै आको हो तर 6 लाई अब हामीले के गर्छौं 2 into 3 गर्न मिल्छ 2 into 3 गर्न मिल्छ यति नै हो ल अब त्यहाँ मैले हेरे यस्तोमा अब अलिकति सर के राख्ने भने नि यहाँ इन्टु राख्न सक्छु है यस्तो इन्टु चाहिँ त्यहाँ मैले हेरे गर है इन्टु ल यस्तोमा चाहिँ इन्टु गर किनकि 2 into त्यो गर्दाखेरि चाहिँ त्यो आएको हो के बुझ्यौ ल ल त्यहाँ मैले आफ्नो इन्टु सिम्बल हान्ने है अर्कै इन्टु हान्ने हो ल इन्टु है यसरी चाहिँ त्यहाँबाट हामीले गर्न सकिन्छ ल अब लास्टमा हेर त के आयो लास्टमा हाम्रो जति पनि नम्बरहरु आछ त्यो इन्टु हान्यो भने यो 24 हुन्छ हेर 3 to the 6 into 2 12 into 2 24 हेर त यसरी मिल्छ कि 3 to the 6 to the 12 into 2 24 यसरी मिल्न जान्छ अब यो त फ्याक्टर ट्री भयो अब यसलाई हामीले केबाट गर्छौं टु प्राइम फ्याक्टर डिकम्पोजिसन भन्छ डिकम्पोजिसन ल प्राइम फ्याक्टर डिकम्पोजिसन यो चाहिँ यो मेथड है अब हेर यसमा के गर्ने हैन 24 छ नि यसलाई लेख्ने 24 लेख्ने अब यहाँबाट एउटा ड्र लाइन गर्ने हेर एउटै हो के गाह्रो छैन यो एउटै हो यो के चेन्ज चाहिँ फ्याक्टर ट्री र प्राइम फ्याक्टर डिकम्पोजिसन एउटै हो के चेन्ज छैन यहाँबाट यस्तो गर यहाँबाट यस्तो गर अहिले एकैछिन म बनाउँदै गए है किनकि अहिले फेरि जा हुन्छ तिमीले बुझ अब यहाँबाट के गर्ने अब यहाँ हेर 24 भनेको कति रहेछ 2 into 12 2 12 द 24 रहेछ नि त हैन अब 2 into 12 त आउँछ नि त त्यो चाहिँ मलाई सिकाउन त पर्दैन होला फेरि हैन फेरि 2 into 12 पनि सिकाउन हुन्छ ल हेर है एकचोटी इन्टु हान्ने कसरी त्यो बेला पछाडी त आउँछ त्यो पछाडी त्यहाँ मैले पढ्न पर्छ मल्टिप्लिकेसन त्यहाँ सिकाउँछु अहिले चाहिँ यस्तो बेसिक बुझ है 12 इन्टु हेर है इन्टु 2 कसरी गर्ने ल हेर यो 2 हेर यहाँ यो 2 टु द कति हुन्छ 4 हुन्छ यति हो यो 2 टु द 4 2 1 द 2 हुन्छ क्या यति हो बुझ्यौ ल 24 यसरी आएको क्या खास 2 टु द 4 2 1 द 2 यसले 2 टु द 4 अनि यसले फेरि यसलाई यता गर्ने 2 1 द 2 यसरी यसलाई त्यही भएर 24 लाई हामीले 2 into 12 गरेको के बुझ्यौ 2 12 द 24 भनेपछि यहाँ के लेख्न पर्यो यहाँ 2 यहाँ कति 12 द 24 हेर है अब त्यस्तै गरेर 12 भनेको कति रहेछ हेर त यो 12 भनेको 2 into 6 रहेछ भनेपछि यहाँ 2 लेख्न पर्यो
हो 2 लेख्न पर्यो र यहाँ कति लेख्न पर्यो 6 2 6 त 12 त्यस्तै गरेर 6 भनेको कति हो 2 3 र 6 गर्दै गर्दै जाने हो क्या 3 र 6 लास्टमा कति आयो त्यो 3 आयो भने छोड्दिने हुन्छ र त्यो 3 भन्दा 3 एकचोटि गरेर छोड्दियौँ है 3 भन्दा 3 गरेर छोडे पनि हुन्छ ल ओके यति त हो है अब सकियो हेर त 24 भनेको यहाँ पनि हेर के आयो 2 2 2 3 यहाँ पनि के आयो 2 2 2 3 यसरी चाहिँ प्राइम फ्याक्टर डिकम्पोजिसन अनि त्यहाँ मैले लास्टमा के लेख्न पर्छ देयरफोर है देयरफोरको अहिले मैले एउटा डट 3टा बनाउँछु ल यसरी देयरफोर लेख्ने यसरी है अहिले सिकाइदिन्छु 3टा डट यसरी 3टा डट लेख्ने हो देयरफोर भनेको त्यसरी लेख्ने हो है देयरफोर अब 24 इज इक्वल टु सब मल्टिप्लाई भएको मल्टिप्लाई गर 2 इन्टु लास्टमा भएको 2 इन्टु 2 इन्टु 3 1 गर्न पर्दैन 1 लाई गर्न पर्दैन यही नै के हो प्राइम फ्याक्टर डिकम्पोजिसन अर फ्याक्टर ट्री मेथड यसरी हामीले प्राइम फ्याक्टराइजेसन गर्न सक्छौं अब त्यहाँ मलाई अरूहरु क्वेशन्स पनि छ म त्यो दुईटै सल्भ गर्दिन्छु एकचोटी है क्लियर अल ड्राइङ गरौँ कि एकचोटी इरेजरले मेट्न गरौँ यो चाहिँ अहिले नसार म त्यहाँ मलाई अहिले उसमा हाल्दिएपछि गर्ने है ल म अहिले यो नम्बरहरु मेटाउँछु ल ल राई यो अहिले त्यहाँ मैले यो पछाडी सार्ने है अहिले यो नोड अहिले मैले मेटाइदिए सबै म उ च्यानलमा हालेको हुन्छु अनि यो भयो यहाँबाट दुईटा अनि यहाँ दुईटा ल ओके ल यसरी छ त्यहाँहरुको ल यसरी छ यो केमा छ हेर त कम टेम्बरको पेज नम्बर 34 मा हेर्यो भने 3 को बी मैले 3 को ए त मैले गर्दिसके 3 को ए यही हो 3 को ए अघि गर्देकै हो हैन त्यहाँ मलाई जाँचमा यसरी नि सोध्छ मेबी यसरी नै आउन सक्छ है यो चाहिँ विचार गर्ने 3 को बी मा चाहिँ 54 भनेर छ हेर्या हेर त यो मैले मेटाइदिए ल हेर्या कति छ 54 5 4 54 छ ल 54 अब यो 54 मा हामीले यहाँ कति गर्न पर्छ यो हेर है त्यहाँ त्यहाँको यहाँ 2 दिएछ पहिल्यै फिल इन द ब्ल्याङ्क्स मा त्यहाँ हेर कम्प्लिट द फलोइङ फ्याक्टर ट्रीज एन्ड राइट अल द प्राइम फ्याक्टर भनेछ 2 दिएछ अनि यी यहाँपट्टि कति दिएछ 9 दिएको छ अब यसलाई कसरी गर्ने हेर 2 कति त 54 हुन्छ त्यो ट्राई गर्न पर्यो के त्यहाँ मैले अब यहाँ कति नम्बर राख्दाखेरि यहाँ इन्टु हुन्छ यहाँ इन्टु हुन्छ यो चाहिँ याद गर्ने यहाँ इन्टु ह 2 इन्टु कति गर्दाखेरि 54 हुन्छ भने अब ट्राई गर्ने डिभाइड गरेर हेर्ने यो 54 ले 2 लाई डिभाइड गर अब हल्का डिभाइडको पनि एउटा सानो कन्सेप्ट सिकाइदिन्छु 54 हेर है अपन कसरी गर्ने अपन डिभाइडको कन्सेप्ट यो पछाडी पढाउँछु यो तिम्रो थर्ड लेसनमा छ त्यो चाहिँ म सिकाउँछु अब हेर है यहाँ कसरी काट्ने यो 2 छ यहाँ 5 छ अब 2 को टेबल भन्दै जाऊ 2 1 द 2 2 to the 4 2 3 the 6 मतलब 2 to the 4 2 3 the 6 गरे भन्दा 5 भन्दा बढी हुन्छ हेर्यो 5 हेर त तल 2 छ 2 to the 4 भनेपछि मैले के गर्छु 2 ले यसलाई काट्छु 2 to the 4 काट्छु 2 यहाँ मैले 2 लेख्छु 2 to the 4 काटे है 2 to the 4 काटे तर यहाँ त कति छ 5 छ 2 3 the 6 गरेर बढी गर्न मिल्दैन घटी गर्ने हो के 6 यहाँ 5 छ सो यसमा 2 to the 4 भन्छ 5 भने 1 पुग्दैन 5 पुग्नलाई 1 चाहियो त्यो 1 चाहिँ हेर्यो 4 को अगाडि लाने हेर्यो 4 को अगाडि है 4 को अगाडि लाँदाखेरि कति भयो 1 यहाँ 14 भयो यहाँ 1 आउँछ नि त यहाँ यसको 5 यो 2 to the 4 तर यहाँ 5 छ यसको 1 अगाडि जान्छ 14 भयो अनि 2 7 the 14 बुझ्यौ 2 7 the 14 त्यसरी काट गर्ने हो 7 मतलब 27 हुँदो रहेछ भन्छ नि यहाँ कति लेख्ने 27
27 227 द 54 अब यहाँ 9 छ पहिल्यै यहाँ इन्टु हानिहाल्न पर्यो फर्स्ट त हैन यहाँ इन्टु हानिहाल्ला सरी 3 इन्टु 9 3 को टेबल 3 9 द 27 सबले पहिला टेबल पनि कपीमा लेखेर राख है 3 9 द 27 अब त्यो मैले सब म्याडमहरुले गराइदिनु भएको छ पहिले त्यो चाहिँ राख अब 9 लाई पनि टुक्राउन पर्यो 9 लाई कति टुक्राउन पर्यो 3 इन्टु 3 हैन 3 3 द 9 हैन 2 3 द 9 हो र हैन त्यही भएर 3 इन्टु 3 9 गर्न पर्यो यसरी गर्यो भने त्यहाँको यो बक्स पनि कम्प्लिट भयो है यो बक्स पनि कम्प्लिट भयो अब यसलाई यताबाट त अहिले गर्नु पर्दैन अब यो यो चाहिँ 54 को है अब 75 को एउटा छ अब लास्ट हेर है अनि भाइ यो मैले क्यान्सल हान्दे यहाँ 75 छ अनि तल दुईटा रहेछ ल हो कि यो पनि क्यान्सल हान्दे ल यो सबै क्यान्सल हान्दे यो अहिले त्यहाँ मैले भर्ने है मैले अहिले उसमा उस गरिदिन्छु ल ओके यहाँ कति छ यो चाहिँ सी नम्बरको है एक्सरसाइजको 75 यो 75 मा अब यहाँ चाहिँ मलाई दिएछ 25 हेर 25 दिएछ म चाहिँ कति 25 त 75 हुन्छ भन्ने कुरा हो के अब त्यहाँ मैले यसलाई डिभाइड गर 25 ले मतलब 3 इन्टु 25 ट्राई गर 25 इन्टु 2 गर इन्टु 3 गर इन्टु 4 गर कतिखेर 75 आउँछ त्यो मैले 25 इन्टु 3 गर्यो भने कति आउँछ 75 आउँछ यसलाई पनि अब हल्का बुझाउँदाखेरि यहाँ 25 लेख्ने हो तल इन्टु कति ल इन्टु यहाँ 3 हैन 3 ले मल्टिप्लाई गर्दाखेरि हेर कति आउँछ म देखाउँछु अब तिमीलाई इन्टु 3 लेर 3 5 द 15 यो 3 5 द 15 भनेपछि के लेख्न पर्यो यहाँ एउटा 5 लेख्न पर्यो 3 5 द 15 भनेपछि 5 लेख्न पर्यो न सुरुको 3 5 द 15 तर 1 कता गयो 1 यहाँ माथि क्यारी ओभर जान्छ हेर माथि गएर 1 बस्छ है यो माथि गएर 1 बस्ने हो कि 3 5 द 15 1 माथि 5 तल अनि 3 to the 6 अनि यसलाई जोड्ने हो है 3 5 द 15 1 माथि क्यारी ओभर 5 तल 3 to the 6 अनि 1 जोड्दाखेरि कति भयो 7 भनेपछि 75 भन हेर त 75 3 into 25 75 हुँदो रहेछ अनि बुझ्यो अब 25 लाई पनि टुक्राउँदाखेरि कति हुन्छ 5 into 5 5 5 द 25 यति नै हो तिम्रो चाहिँ यति नै छ क्या मतलब यो कोर्समा पनि अब यो चाहिँ प्राइम फ्याक्टराइजेसन भन्ने हो यसलाई चाहिँ तिम्रो अध्ययन गर अझै बुझ इन्टु हाना चेक गर यसको लागि इन्टु पनि जान्न पर्दो रहेछ डिभाइड नि जान्न पर्दो रहेछ सानोतिनो अनि बक्समा भर्न जान्न पर्दो रहेछ भन्ने बुझ्नु यहाँ इन्टु हुन्छ है ल यो पनि मैले क्लियर गरे अब तिमीलाई एउटा क्वेशन्स मतलब यस्तो नि इम्पोर्टेन्ट नै हुन्छ लिस्ट एनी 3 factors of 15 भनेर सोधियो भने हेर है के गर्ने लिस्ट एनी 3 factors of 15 यो सोधियो भने यसलाई के गर्ने तीनवटा फ्याक्टर लेख्ने भनेको के हो भने 15 को तीनवटा फ्याक्टर भनेको मतलब केले इन्टु हान्छ मल्टिप्लाई गर्न सकिन्छ भन्ने कुरा हो मतलब 1 ले सकिन्छ 1 15 द 15 1 आन्सर भयो 2 ले सकिन्न 2 7 द 14 2 8 द 16 2 ले गएन 3 ले जान्छ 3 5 द 15 हो 3 ले जान्छ अनि के ले जान्छ एन्ड अर्को नम्बरले जान्छ 3 5 द 15 अनि अर्को लास्टको नम्बर 5 3 द 15 मतलब 5 ले पनि जान्छ एन्ड 5 यो चाहिँ तिम्रो यही हो ल ओके तिम्रो होमवर्क मैले 3 factors of 15 भनेर यसरी लेख्ने है ल तिम्रो चाहिँ होमवर्क म यहाँ दिन्छु अहिले कसैले नि हेर्दैन च्यानलले मा गएर हेर है ल HOMEWORK होमवर्क 1 नम्बर ल यस्तो गर तिमीहरूले
यो 1 2 3 पेज नम्बर 34 हेर है अझ यसरी भन्दा पनि पेज नम्बर ल पेज नम्बर 34 पेज नम्बर 34 1 को 3 फ्याक्टर लेख्ने है मतलब 1 लेख 1 पेज नम्बर 34 को 1 होमवर्क है 1 को त्यो कम्प्लिट गर है अब 16 भन्यो भने के हुन्छ 1 हुन्छ एउटा 2 एट द 16 हुन्छ 3 ले जान्न 4 4 भने 1 3 and 4 16 को कति भयो फ्याक्टर 1 3 and 4 ओके हैन 16 को फ्याक्टर लेख भने के लेख्ने त्यहाँ हेर त त्यही छ 1 3 4 लेख है त्यहाँ यसो अहिले टिक लाग्दैन हुन्छ पछि भिडियो हेर्दा गर्दैन हुन्छ अब हेर त 27 को छ 27 को 3 फ्याक्टर लेख भने के हुन्छ एउटा 1 नै भयो 1 त नलेख्ने हुन्छ मतलब सादा नै हुन्छ 3 3 9 27 एउटा 9 नै भयो हो 5 6 7 8 9 10 11 12 अब 27 लाई जानिलाई यति नै हो है यतिले यसरी 139 लेख्न सक्छौ है अब अर्को छ कति छ अर्को ल भन त 36 36 को कति लेख्ने एउटा त 1 2 3 कति एउटा लेखिदिनु लगाएर त 3 4 ले नै जान्छ 4 9 36 3 12 36 4 ले नै जान्छ 6 ले नै जान्छ ल 6 ले नै जान्छ अर्को कतिवटा लेख्ने होला 9 ले नै जान्छ 9 4 36 हैन न टेबल जान्न पर्यो 9 4 36 म टेबल नै गराउँछु 9 4 36 यसरी त्यहाँ मैले जतिवटा लेख्न पनि सक्छु ल ओके होम पेज नम्बर 34 को क्वेशन नम्बर 1 क्वेशन 1 है अनि क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 एबीसी यो तीनटै है मैले अघि गराइदिए थिएँ नि ए बी एन्ड सी तीनटै यो चाहिँ मैले गर्न पर्ने भयो 1 को अनि 3 ए बी एन्ड सी पेज नम्बर 34 को यो चाहिँ कसको क्लास 4 ल क्लास फर एभ्रीवन यु क्यान डु इट र यति यो मैले गराइदिए 3 एबीसी 1 को पनि मैले यहाँ गराइदिए प्लस अहिको अनि त्यो भन्दा अगाडिको मैले गराइदिए थिएँ नि प्राइम नम्बर कम्पोजिट नम्बर र 24 को प्राइम प्रोडक्ट अफ प्राइम फ्याक्टर 3 फ्याक्टर लेख भनेर अगाडि गराएको यो भन्दा अगाडि गराएको त्यो चाहिँ तिम्रो नोटमा हुनु पर्यो त्यो सारे पछाडी यो हुनु पर्यो अहिले के गर्दैन तिम्रो है ल ओके म स्टप गर्छु ओके थ्यांक यू फर वाचिङ दिस भिडियो र एक्ज्याक्टली फेरि तिमीहरुले चाहिँ नेक्स्ट भिडियो वेट गर खतरा हामी पढ्ने छौं है त ल